आदरणीय दर्शकबिन, सान विशेषमा म केशव अर्यालको नमस्कार र सान विशेषमा हामीले विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले युवा र विद्यार्थीहरूको विदेश पलायन र राजनीतिप्रतिको वितृष्णाको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ र कुराकानीको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल समाजवादी विद्यार्थी युनियनका पूर्व अध्यक्ष एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका युवा नेता रूपनारायण श्रेष्ठ। रूपनारायणजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ। हजुर, धन्यवाद। अब कुराकानी सुरु गरौँ होइन। अहिले पछिल्लो समय अब खास गरी यहाँ विद्यार्थीको नेपाल समाजवादी विद्यार्थीको केन्द्रीय अध्यक्ष पनि भइसक्नुभयो, एउटा युवा नेता पनि हुनुहुन्छ। तर अहिले त युवा विद्यार्थीहरू देशमा बस्ने भन्दा विदेशमा जाने धेरै भयो नि, यसलाई कसरी हेर्नुभएको छ? अब यो स्थिति के भयो भने अहिले देशमा चाहिँ जब नेपालीहरूले यो विकास र प्रविधि सँगसँगै विभिन्न माध्यमबाट विदेशसम्म जब एक्सेस बनाउन थाल्यो, पहुँच बनाउन थाल्यो, त्यसपछि विदेशको त्यो शिक्षा, विदेशको विकास, विदेशको अवसर, त्यसलाई हेरेर चाहिँ नेपाली युवा र नेपालीहरू बढी त्यहाँ अब लोभिए। त्यस पछाडि त्योसँग कम्पेयर गर्दा नेपालमा त्यो खालको अवसरहरू त छैन होइन। पढाइको क्वालिटीको कुरा गर्ने हो भने पनि नेपालको पछाडि नै छ र अरू अन्य अवसरको हिसाबले पनि नेपालमा भन्दा विदेशमा राम्रो भएको कारणले गर्दा अहिले पछिल्लो समय धेरै युवा विद्यार्थीहरू चाहिँ नेपालमा भन्दा विदेशतिर नै अलि जान चाहन्छन्। अर्को विषय चाहिँ नेपालमा एउटा अवसर रोजगारको विषय भयो होइन। अर्को नेपालमा पाउने अब चाहिँ विभिन्न सुविधाहरू, राज्यले दिने सुविधाहरूदेखि लिएर धेरै कुराहरू छन् र नेपालमा हामीले जे खालको शिक्षाहरू प्राप्त गरेका छौँ, जे पढेका छौँ, त्यो पढेको विषय पनि तुलनात्मक हिसाबमा विदेशमा भन्दा अलिकति कम गुणस्तरको जस्तो यहाँ छ र यहाँ जे पढेर विद्यार्थी बाहिर गएका छन् ती मान्छेहरू बाहिर चाहिँ बेकामी जस्तो भइरहेको छ र एकदमै तल्लो तहको कामहरू गर्नुपर्ने ठाउँमा छ। त्यो हुनाले समग्रमा हाम्रो देशको डेभलपमेन्टको हिसाबले नै हामी धेरै पछाडि पढाएको कारणले गर्दाखेरि पछिल्लो समय युवा विद्यार्थी अब जोसुकै भन्नुहोस् पाएसम्म नेपालीहरू बाहिरै जान चाहने खालको एउटा चाहिँ परिस्थितिहरू बन्दै गएको छ। अब खास गरी यहाँको आशय के आयो भने खुला विश्व छ होइन। अहिले जहाँ मान्छे अवसर पाउँछ, जहाँ राम्रो गुणस्तर पाउँछ त्यतातिर आकर्षित भए भन्ने खालको यहाँको आशय आयो। हजुर हजुर। अब यहीँ नेपालमै गुणस्तरीय शिक्षा दिएर, रोजगारमूलक शिक्षा दिएर उचित रोजगारीका अवसरहरू दियो भने त युवाहरू स्वदेशमै बस्दै होला। अब त्यसको निम्ति के गर्ने? हामीले शिक्षामा को गुणस्तरलाई कसरी सुधार्ने र शिक्षालाई रोजगारसँग कसरी जोड्ने? एउटा युवाले 11-12 पढिसकेपछि पढ्दै कमाउँदै आफ्नो खर्च चलाउँदै गर्न पायो भने त विदेश जान त्यो अवस्था कसरी सिर्जना गर्ने होला त? अब यो हामीले अलिकति पृष्ठभूमिमा गएर हेर्दाखेरि नेपालमा शिक्षाको चेतना या शिक्षाको अभ्यास नै हाम्रो ढिलो सुरु भयो नेपालमा होइन। आजभन्दा तपाईँको 1000 वर्ष अगाडि युरोपतिर विश्वविद्यालयहरू सुरु भइसकेका थिए होइन, स्थापना हुन थालेका थिए। तर नेपालमा त विश्वविद्यालय बनेको धेरै समय भएको छैन। भने मतलब हाम्रो बाजेको पालामा पनि उहाँहरूले राम्रोसँग पढ्न पाउनु भएन। नेपालको पृष्ठभूमिदेखि नै हेर्दाखेरि नेपाल पछाडि परेको हो क्या, चेतनाको हिसाबले, शिक्षाको हिसाबले, अवसरको हिसाबले, विकास हिसाबले। र मूलभूत रूपमा त शिक्षा हो। शिक्षा सही समयमा सही खालको शिक्षा दियो भने अरू समग्र विकासहरूमा प्रगति हुने हो। तर यहाँको शासकहरूले नै पहिलेदेखि नै यसलाई एकदम पछाडि पार्यो। यद्यपि अहिले नेपालमा चेन्जै भएको छैन। नेपालमा चाहिँ पुरै निराशाको कोणबाट मात्रै हामी हेर्न सक्छौँ भन्ने होइन। नेपाल एकदम ऱ्यापिड प्रगतिको दिशामा अहिले छ, एकदम द्रुत गतिमा प्रगतिकै दिशामा छ। शिक्षामा हेर्नुहोस्, प्रविधिमा हेर्नुहोस् होइन, अन्य क्षेत्रमा पनि हेर्नुहोस्। तर अब यतिले मात्रै पुग्दैन होइन। अहिले चाहिँ हामीले के गर्नुपर्छ भने समग्र विश्वको प्रगतिको चाहिँ तालमा अब हामीले पनि हाम्रो प्रगतिलाई कसरी लान सक्छौँ भनेर अब अलिकति बढी शिक्षा क्षेत्रमै राज्यले लगानी गरेर होइन, अलिकति चाहिँ खोज अनुसन्धानमा लगानी गरेर र हाम्रो सम्भावनाहरू के हुन्छन् त्यसमा गरेर र अर्को चाहिँ युवा विद्यार्थीलाई देशभक्तिको भावना पनि अलिकति जगाउनुपर्छ र नेपालमै केही गरौँ भन्ने एउटा भावना पनि जगाउनुपर्छ। त्यो जगाएर मात्रै पुग्दैन, फेरि त्यो पनि जगाउनुपर्छ। अर्को चाहिँ अवसरको हिसाबले राज्यले कुन तरिकाबाट दिन सक्छ, रोजगारको हिसाबले दिन सक्छ कि होइन। अब मान्छे अब यहाँ टिक्न सक्ने वातावरण बन्यो भने त आफ्नै देशमा, आफ्नै जन्मेको ठाउँमा, आफ्नै बामा काखमा, आफ्नै खेतबारीमा रमाउँछ नि त। त्यसका लागि हामीले चाहिँ अब चाहिँ आर्थिक विकास, तीव्र आर्थिक विकास, प्रविधिको विकास होइन, त्यस पछाडि चाहिँ यो चाहिँ
विभिन्न भौतिक चाहिँ पूर्वाधारको विकासलाई छिट्टो ढङ्गले चाहिँ तीव्र गतिमा अगाडि लान सक्यौँ भने चाहिँ हामी युवा विद्यार्थीहरूलाई अझै पनि रोक्न सक्छौँ। र अर्को चाहिँ मान्छेहरू यहाँ किन निराशा भइराखेका छन्? आज चाहिँ तपाईँ हेर्नुभयो भने युवा विद्यार्थीले अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युकेको भिजा लगाउँछ, अप्लाई गर्छ, उसले त्यहाँको भिजा पाएन भने ऊ डिप्रेसनको शिकार हुन जान्छ, फ्रस्ट्रेसनमा जान्छ। किनभने त यहाँ नेपालमा बस्नुपर्दा उनीहरूलाई एकदम जुन एउटा पीडा जस्तो भइरहेको छ। यसमा चाहिँ राजनीतिक निकायमा पनि यो चाहिँ यो नीति निर्माताको तहबाट, राज्यकै तहबाट पनि अब अलिकति चाहिँ सचेत ढङ्गले अब देशमा चाहिँ अलिकति राजनीतिक स्थिरताको विषय, आर्थिक समृद्धिको विषयमा अलि सिरियसली लाग्नुपर्छ। यसका लागि चाहिँ अब यहाँ अहिले पछिल्लो समय जुन खालको राजनीतिक अस्तव्यस्तता छ, खिचातानी छ होइन, तपाईँ हेर्नुभयो भने गत चुनावदेखि यता मात्रै तपाईँको चाहिँ कतिवटा चाहिँ सरकार परिवर्तन भइसक्यो। हेर्नुहोस् त, धेरैवटा सरकार परिवर्तन भइसक्यो। तपाईँको चाहिँ 1 वर्षदेखि 1.5 वर्षमा सरकार परिवर्तन भइरहेको छ भने पछाडि उसले कुन खालको नीति कार्यान्वयन गर्न सक्छ त, कुन खालको नीति बनाउन सक्छ त भनेपछि यो खालको जुन राजनीतिक अस्थिरता, अस्तव्यस्तता, नेताहरू गैर जिम्मेवारपन होइन, अब चाहिँ कर्मचारी तहबाट हेर्दाखेरि चाहिँ कर्मचारी एकदम चाहिँ भ्रष्टीकरणमा गइराखेको होइन, यो सबैबाट हेर्दाखेरि चाहिँ मान्छेहरूलाई एकदम वितृष्णा जस्तो भइराखेको छ क्या। त्यो वितृष्णा कारणले गर्दाखेरि मान्छे रोक्न सकेका छैन। यसलाई हामीले बिस्तारै सुधारेर र त्यो चाहिँ एउटा चाहिँ सुशासन कायम गरेर त्यस पछाडि चाहिँ यो जुन खालको दण्डहीनता जस्तो भइरहेको छ, जसले जे गरेर हुने खालको जस्तो भइरहेको छ, त्यसलाई चाहिँ एकदमै चाहिँ अब निराकरण गरेर होइन निर्मूल पारेर हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यहाँले थोरै कुराकानीको क्रममा पनि भन्नुभयो हामीले दिने शिक्षा अलि विश्व स्तरको भएन कि वा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्ने युरोप, अमेरिका, अस्ट्रेलिया जाने विद्यार्थीहरूले त्यहाँ पनि दुःख पाउनु परेको छ गुणस्तरीय शिक्षा नभएर भन्नु। यो मलाई सधैँ खड्किने कुरो के भने हामीले अस्ट्रेलिया, युरोपसँग प्रतिस्पर्धा गर्ने खालको शिक्षा दिने हो कि हाम्रो नेपालको आवश्यकता के छ? जस्तो कृषिमा अहिले बहुसङ्ख्यक जनसङ्ख्या हाम्रो आधारित छ भने कृषिलाई प्रमोट गर्ने, जडीबुटीलाई, जलविद्युतलाई यस्तो खालको अहिले पनि भेटनेरी डक्टरहरूको कमी छ, यस्तो खालको प्राविधिक जनशक्ति जुन चाहिँ नेपालको विकासमा पनि योगदान दिन सकोस् र रोजगारी पनि सिर्जना हुन सकोस्। विश्वमा प्रतिस्पर्धा गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर अहिले त हामीले नेपाललाई चाहिने खालको शिक्षा दिने र जनशक्ति उत्पादन गर्ने कुरामै पछि छौँ कि भन्ने पनि लाग्छ। यसलाई कसरी यहाँले लिनुहुन्छ? तपाईँले त सही विषय उठाउनु भयो होइन। हामीलाई हाम्रो राज्यले कस्तो खालको एउटा चाहिँ नीति बनाउनु पऱ्यो भने, हाम्रो युनिभर्सिटीले केमा ध्यान दिनु पऱ्यो भने हामीलाई चाहिने जनशक्ति कस्तो हो र त्यो कति सङ्ख्यामा हो। जस्तो हामीलाई इन्जिनियर कस्तो इन्जिनियर चाहिन्छ, कति सङ्ख्यामा चाहिन्छ होइन, डक्टर कति चाहिन्छ, कस्तो सङ्ख्यामा चाहिन्छ, त्यस्तै अब चाहिँ विभिन्न खालको चाहिँ प्राविधिक जनशक्तिहरू कस्तो चाहिन्छ भन्ने विषयमा राज्यको कुनै लेखाजोखा छैन, कुनै अध्ययन अनुसन्धानै छैन। जस्तो हामीलाई चाहिने लयर कति हो, हामीलाई चाहिने चाहिँ इन्जिनियर कति हो होइन, त्यसको पनि विभिन्न पार्टहरूमा के हो। त्यस्तो खालको चाहिँ अब चाहिँ गहिरो एउटा चाहिँ पोलिसीमै राज्य जान सकेको छैन। किन राज्य यस्तो चङ्गुलमा फसिरहेको छ कि त्यो खालको चाहिँ एउटा अस्तव्यस्तता, एउटा चाहिँ अस्थिरता, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ उसलाई सर्ट टाइम सरकारमा कसरी जाने, गएपछि अब त्यो सरकार कसरी जोगाउने होइन भनेर चाहिँ अनि त्यो भएको बेलामा आफ्नो कार्यकर्तादेखि अब आसेपासेलाई कसरी व्यवस्थापन गर्नेतिर मात्रै उसको बढी ध्यान छ। त्यो हुनाले अब यो धेरै कामहरू यहाँ गर्न बाँकी छ देशका हितका लागि। मैले भन्नु खोजेको चाहिँ कस्तो भने अहिले हामीले जुन खालको शिक्षा दिएका छौँ त्यो नेपालको हितमा पनि हुन सकेन, नेपाललाई चाहिने खालको जनशक्ति पनि बन्न सकेन र विश्वसँग प्रतिस्पर्धा पनि गर्न सकेनौँ होइन। र हामीलाई बेरोजगार उत्पादन गर्ने मात्रै अनि खालि पढाएका छौँ, घोकाएका छौँ, अनि एउटा सर्टिफिकेट बाँडेका छौँ र तिमीले चाहिँ यति पास गर्यौ भनेका छौँ, तर त्यसलाई व्यवस्थापनको पाटोमा त हाम्रो ध्यानै पुगेको छैन होइन। त्यो हुनाले अब अहिलेको सन्दर्भमा कति जनशक्ति विदेश जाने हुन्छन्, नेपालमा कति रोक्ने हो होइन, त्यसलाई कसरी रोक्ने हो र कुन खालको जनशक्तिहरू चाहिँ हामीले तय गर्ने। जस्तो अहिले हामीले मानव कुनै खालको नयाँ प्रविधिको विकास गर्नु पऱ्यो भने हामी त जनशक्ति नै हामीसँग छैन होइन, त्यो त हामीले विदेशबाट हायर गर्नुपर्ने हुन्छ एकदम बढी हाई पे गरेर। हुनाले विदेशको यो विकास र प्रविधिको जुन रफ्तार छ त्योसँग पनि हामीले पच्चार मिलाउनुपर्ने छ होइन, किनभने हामीलाई त्यो खालको म्यानपावर पनि चाहिन्छ र अर्को चाहिँ हाम्रो माटोमा चाहिने खालको जनशक्ति पनि हामीले अब तय गर्नुपर्छ भन्ने लाग्छ। हजुर, अब हामीले मोटामोटी कुराकानी के देख्यो भने राजनीतिक अस्थिरता र राजनीतिक नेतृत्वमा एउटा भिजन र एउटा योजना नभएको कारणले समग्र क्षेत्र जस्तै युवा र विद्यार्थीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि अस्तव्यस्त छ अर्थात् योजनाबद्ध रूपले अगाडि बढ्न सकेका छैन भन्ने देखियो।
अब यहाँ आफै पनि एउटा राजनीति पार्टीमा आबद्ध हुनुहुन्छ, नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रमा रहेर काम गरिरहनु भएको छ। अब किन ध्यान नदिएका होला नि त राजनीति पार्टीहरूले यसतर्फ? नजानेर त होइन होला। अब यो विदेशीले जे निर्देशन गर्छन्, शिक्षामा पनि डोनेसन गर्ने, सबै उनीहरूले जे भन्छन् त्यो खालको गर्दाखेरि हाम्रो अनुकूलको शिक्षा बनाउन नपाएका हुन् कि, वा नजानेका हुन् कि, वा नचाहेका हुन् कि के होला त? अब यो विषयमा त हामीले एकदमै त्यो जति बेला नयाँ शक्ति अभियान सुरु गऱ्यौँ या नयाँ शक्ति घोषणाको प्रक्रियामा गयौँ त्यति बेलै हामीले स्पष्ट भनेका छौँ। के भनेका छौँ भने आजको दिनसम्म नेपालमा राजनीतिक आन्दोलनका लागि जुन जुन शक्तिहरू निर्माण भए, खास गरी कङ्ग्रेस, एमाले र पछि समय माओवादी भए, यिनले चाहिँ लोकतन्त्रको आन्दोलनका लागि या राज्यलाई दबाब सृजना गर्नका लागि यिनीहरूको कार्यशैली, कार्यक्रम, नीतिहरू र सङ्गठनहरू ठिक थिए होइन। तर अहिले हामीलाई चाहिएको के छ भने त्यो लडाइँको कोर्स पुरा गरेर अहिले हामी त एक खालको लोकतन्त्रको एउटा चाहिँ राम्रो अभ्यासमा हामी छौँ अहिले होइन। अहिले हामीलाई के चाहिएको छ, यो देशमा कसरी हुन्छ छिट्टो समृद्धिको बाटोमा यो मुलुकलाई लानुपर्ने छ। त्यसका लागि यो देशमा त्यही खालको शक्ति, त्यही खालको जनशक्ति, त्यही खालको सङ्गठन, त्यही खालको चाहिँ विचार, त्यही खालको लिडरसिप चाहिन्छ होइन। अब भत्काउन सिकाएकोलाई त बनाउन त जान्दैन नि त। त्यो भत्काउन या राज्यलाई हामीले चाहिँ त्यो रोक्नलाई जे सिकाइयो पुराना पार्टीहरूबाट, त्यसले अबको चाहिँ समृद्धिको या विकास नेतृत्व गर्न सक्दैन क्या। त्यो हुनाले हामीले भन्यौँ काङ्ग्रेस, एमाले लगायतका पुराना पार्टीहरूबाट यो देशको समृद्धिको नेतृत्व अब हुन सक्दैन। यसका लागि अब निर्माण गर्न सक्ने खालको त्यो शैली, त्यो एजेन्डा, विचार र त्यो दृष्टिकोण भएको लिडरसिप सहितको एउटा चाहिँ सुव्यवस्थित टिम चाहिन्छ या शक्ति चाहिन्छ। त्यसलाई हामीले नयाँ शक्ति भनेर भन्यौँ र त्यसको हामी प्र्याक्टिसमा पनि गयौँ होइन। र यो कुरा चाहिँ हामीले जनतालाई एकदम छिटो तीव्र गतिमा बुझाउन सकेनौँ। त्यसको परिणाम अहिले बिस्तारै सकारात्मक रूपमा आउँदैछ। तपाईँ अहिले हेर्नुभयो भने पुराना पार्टीहरूलाई छाडेर नयाँ नयाँ पार्टीलाई पनि जनताले मत दिन थालेका छन् नि त। त्यो हिसाबले के नयाँ शक्ति बन्ने ठाउँमा अब मुलुक जान थाल्यो। अब बिस्तारै अब हामीले यसलाई चाहिँ अझै जनतालाई चाहिँ सचेत ढङ्गले बुझाएर शक्तिलाई व्यवस्थित ढङ्गले अगाडि बढायौँ भने चाहिँ हाम्रो जस्तो पार्टी नेपाल समाजवादी पार्टी नयाँ शक्ति जसले चाहिँ एकदम सुस्पष्ट एजेन्डाहरू प्रवाह गरेको छ, जनताको बिचमा राखेको छ होइन। र सही लिडरसिप, त्यो भिजनसहितको लिडरसिप पनि हामीसँग छ। अब हामी चाहिँ धेरै समय होइन, अब आगामी आउने निर्वाचनसम्ममा चाहिँ एउटा शक्तिको रूपमा हामी आउँछौँ। त्यस पछाडि अर्को चुनावसम्म जाँदाखेरि चाहिँ यो देशको चाहिँ प्रमुख शक्ति बनेर यो देशलाई समृद्धिको बाटोमा लान्छौँ भन्ने छ। हुनाले यी सबै चाहिँ के भइरहेको छ भने यो यहाँको आवश्यकता जे छ त्यो आवश्यकता अनुसारको लिडरसिप र त्यो शक्ति नभएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति यहाँ अलिकति अन्यल जस्तो अहिले सिर्जना भएको छ। यो राजनीति विषयमा नि हामी छलफल गर्छौँ नै होइन। तर एउटा चाहिँ मैले अझ यहाँसँग सोध्न खोजेको, जस्तो अहिले जुन शिक्षा छ नि, यो शिक्षाको जुन पाठ्यक्रम हामीले बनाउँछौँ नि, यो विदेशीले सहयोग गर्ने र उनीहरूको योजना अन्तर्गत बन्छ कि हामी स्वायत्त रूपले आफ्नो देशको अनुकूल बनाउन पाउँछौँ? कतै हाम्रो आफ्नो देश सुहाउँदो नबनाउनुको पछाडि शिक्षामा पनि विदेशी सहयोगको आश गर्ने, उनीहरूले यस्तो पाठ्यक्रम लागू गर भन्ने त्यही अनुसार गर्ने, वा विदेशी विश्वविद्यालयसँग एफिलिएसन लिने विभिन्नले तिनलाई सुहाउँदो गर्ने हुँदाखेरि हाम्रो अनुकूलको नबनाएको हो कि दबाबले, प्रभावले, वा नजानेकै हो? अझ यसमा थोरै अब यसमा चाहिँ मेरो विचारमा के लाग्छ भने अब यहाँ हाम्रो शिक्षामा जुन खालको शिक्षा दिने, शिक्षा लिने जुन प्रचलन सुरु भयो त्यति बेलादेखि नै सुरुमा यो चाहिँ अब काहीँबाट केही न केही अब कपी अलिकति गर्नै पर्यो। भनेको हाम्रो यहाँ चाहिने खालको शिक्षा या पाठ्यक्रम होइन, विषयवस्तुहरू हामीले यहीँ सृजना गर्नुभन्दा पनि सुरुमा त केही कपीहरू भयो होला होइन। तर अहिले चाहिँ विदेशीहरूले पनि नेपालमा शिक्षामा केही लगानीहरू अवश्य गरेकै छ। त्यो लगानी अनुसार चाहिँ उनीहरूले केही न केही आफ्नो शर्तहरू त राखेकै छन्, राख्छन् नै। तर उनीहरूले जे भन्यो सबै हुबहु त्यही गर्नुपर्छ भन्ने चाहिँ होइन होइन। तर यहाँ चाहिँ के छ भने यहाँ चाहिँ शिक्षा क्षेत्रको जो अग्रपङ्क्तिको अग्रजहरू हुनुहुन्छ, लिडरहरू, उहाँहरूले अलिकति गम्भीरतापूर्वक अब यसलाई चाहिँ कार्यान्वयनमा लान नसक्नु भएको या नलानु भएको या त्यो खालको जिम्मेवारी नगर्नु भएको पनि हुनसक्छ होइन। र यसमा पनि के छ भने
हाम्रो जुन खालको चाहिँ संरचनाहरू छन्, जस्तो विश्वविद्यालयमा नियुक्तिदेखि लिएर आउँछ विषयहरू, विश्वविद्यालयमा पदाधिकारी नियुक्तिदेखि लिएर क्याम्पसको चाहिँ प्रमुख र विभागीय प्रमुखसँग नियुक्तिसम्म आउँदाखेरि चाहिँ त्यहाँ राजनीतिक दलीय हस्तक्षेपहरू छ। हजुर। त्यो दलीय हस्तक्षेप भएको कारणले गर्दाखेरि उहाँले स्वायत्त ढङ्गले आफ्नो विवेकले काम गर्न सक्नु भएको छैन, पाउनु भएको छैन। अनि यहाँ चाहिँ काहीँ न काहीँ सरकारको प्रभाव, राजनीतिक दलहरूको प्रभाव, दबाब, त्यो कारणले गर्दाखेरि उहाँले त्यो जिम्मेवार आफै स्वायत्त ढङ्गले जिम्मेवार बोध गरेर काम गर्न नपाउनु भएको कारणले गर्दाखेरि पनि त्यो क्षेत्रमा उहाँहरू लाग्न सक्नु भएन जस्तो लाग्छ क्या। शिक्षा क्षेत्रको चाहिँ अब चाहिँ अग्रजहरू, त्यही कारण हाम्रो यहाँ चाहिँ कस्तो भइरहेको छ भने अब सबै क्षेत्रमा चाहिँ अलिकति हाम्रो समस्या जस्तै छ क्या। त्यो हुनाले हामीले अब यो शिक्षा मात्रै कुरा गरेर हुँदैन, समग्रतामै यो सबै कुराको जड राजनीति हो। राजनीतिले सबै कुराको निर्देशन गर्ने भएको भन्दा पहिला राजनीति ठिक हुनु पर्यो हैन। त्यो सबै के भने मूल नीति नै राजनीति भएको कारणले गर्दा त्यो राजनीतिक नीति, राजनीतिक नेतृत्वबाट नै यो चाहिँ खालको एउटा चाहिँ व्यवस्थापनको विषय हैन, त्यो म्यानेजको विषय चाहिँ त्यहाँबाट सुरु हुनुपर्छ। त्यसमा चाहिँ शिक्षा पनि पर्ला हैन, आर्थिक नीति पर्ला, आर्थिक नीति पर्ला, सबै चाहिँ यो नीति पर्ला, धेरै खालका त्यसबाट सबै कुराहरू त्यहाँबाट चाहिँ गाइडेड छ। उनीहरूले के भने हामीले अहिले के विषय पनि उठाइरहेका छौँ भने विश्वविद्यालयलाई एकदम स्वायत्त हुन दिनुपर्छ। उसले आफ्नो शैक्षिक कार्यक्रमहरू, शैक्षिक गतिविधिहरू उसले आफ्नो ढङ्गले गर्न पाउनुपर्छ। त्यसमा राज्य लगानी गर्ने हो, तर राज्यले व्यवस्थापनमा हस्तक्षेप गर्ने होइन। व्यवस्थापनमा चाहिँ प्राज्ञिक व्यक्तित्वलाई दिनुपर्छ, त्यसको एउटा खुल्ला खालको प्रतिस्पर्धा गर्नुपर्छ र उहाँहरूलाई चाहिँ उहाँहरूको विवेकले उहाँलाई एउटा जिम्मेवारी बोध गराएर उहाँहरूको विवेकबाट चाहिँ काम गराएर हामीले अगाडि लान सक्यौँ भने चाहिँ हाम्रो शिक्षा क्षेत्र पनि सुधारिनेवाला छ। हजुर। अब यहाँहरूले खास गरी सबै कुराको निर्धारण राजनीतिले गर्छ भन्ने भनाइसहित अथवा त्यो मान्यतासहित नयाँ शक्ति पार्टी बनाउनु हो। यो बदलिँदो परिस्थिति, नयाँ परिवेशलाई नेपाललाई लिड गर्न सक्ने पार्टी बनाउँछौँ भनेर नयाँ शक्ति पार्टी 2073मा घोषणा गर्नु हो। तर सोचे जस्तो गर्न सक्नु भएन नि। किन यहाँहरूको कार्यक्रम ठिक भएन कि जनता त्यस्तै कि नेता त्यस्तै कि यहाँहरू त्यस्तै कि किन झन्झन घट्दै जानुभयो नि? हामीले यो मुलुकको आवश्यकता अनुसार विषय उठान गऱ्यौँ, एजेन्डा अगाडि सार्यौँ, त्यो एकदम सही थियो। नेपालमा संविधान जारी भइसके पछाडि अब लोकतन्त्रको एउटा चरण पुरा भएर हामी आर्थिक समृद्धिका लागि चाहिँ त्यही खालको शक्ति निर्माण गर्नुपर्छ भनेर सही समयमा नै सही विषय उठाएका थियौँ। त्यसमा चाहिँ सुरुमा हामीसँग चाहिँ हजारौँ लाखौँ चाहिँ समर्थकहरू पनि भए होइन, नेताहरू पनि भए। त्यसमा चाहिँ के भयो भन्दा अलिकति चाहिँ के अवसरवादी झुन्डहरू पनि त्यसमा चाहिँ अब छिटो शक्ति बनिहाल्छ कि र यहाँबाट केही प्राप्त गरिहालिन्छ भन्ने खालको चाहिँ केही समूहहरू पनि त्यहाँ मिसिए। अब तिनीहरूले चाहिँ विभिन्न आफ्नो स्वार्थ अनुकूल अब पार्टीलाई पनि त्यो खालको प्रभाव पार्न पनि खोज्यो। यसमा हाम्रो पनि कमजोरी के रह्यो भने त्यसलाई सही समयमा हामीले पार्टीको अधिवेशनदेखि लिएर अरू प्रक्रियाबाट हामीले सङ्गठनलाई म्यानेज गर्नु पर्थ्यो। त्यो पनि हामीले सही समयमा गर्न सकेनौँ र तत्कालै फेरि के भयो भन्दा यो नयाँ शक्ति भनिसके पछाडि त यसलाई समाप्त पार्नुपर्छ भनेर पुरानो शक्तिहरू सबै लाग्न थाले होइन। अनि पुरानो शक्ति सबै मिलेर यसरी घेराबन्दी हामीलाई गर्न थाल्यो कि तपाईँको निर्वाचनको बेला चुनाव चिन्ह समेत हामीलाई दिएन होइन। त्यति बेला जति बेला हामीले घोषणा गऱ्यौँ त्यो घोषणा गरे लगत्तै स्थानीय चुनाव आयो होइन। स्थानीय चुनावमा हामीलाई प्रचण्ड सरकारले त्यति बेला चुनाव चिन्ह समेत नदिएर हाम्रो नयाँ शक्तिहरूमाथि उनीहरूले चाहिँ आक्रमण सुरु गरिहाले। र त्यति बेला चाहिँ अब अलिकति हामी अब त्यो चिन्हको सन्दर्भमा हामीले पुराना पार्टीहरूको चुनाव चिन्ह सापडे लियौँ। त्यो गर्दाखेरि अलिकति जनतामा भ्रम पर्न गयो होइन। उनीहरूको आक्रमण त्यहाँ मात्रै रोकिएन कि त्योभन्दा पछाडि हामीसँग रहेका केही अवसरवादी समूहहरूलाई विभिन्न आश्वासन दिएर कसैलाई चाहिँ मन्त्री बनाउँछु भनेर, कसैलाई टिकट दिएर, कसैलाई चुनाव जिताएर, कसैलाई नियुक्ति के गरेर यसलाई चाहिँ अलिकति चाहिँ विखण्डनमा लाने उनीहरूले प्रयत्न गरे। त्यो हुनाले यसले अलिकति शक्ति आर्जन गर्नलाई समय लाग्यो र हामी पनि अब छिटो शक्ति आर्जन गर्ने एउटा चाहिँ आकाङ्क्षा लिएर पुरानो पार्टीहरूसँग अलिकति सहकार्य जस्तो गर्न थाल्यौँ। त्यसले गर्दाखेरि हाम्रो शुद्धतामाथि नै नयाँ शक्तिमाथिको विश्वास नै जनतामा अलिकति घुम्न गयो। त्यसमा हामीले रियलाइज पनि गरेका छौँ। विषय उठान ठिक थियो, समय पनि ठिक थियो, एजेन्डा सबै ठिक थियो, तर हामीले चाल्ने कदमहरू अलिकति गल्ती भएको कारणले गर्दाखेरि सोचे जस्तो शक्ति आर्जन गर्न सकेन। तर त्योबाट हामी अब करेक्सन गरेर अब हामी यसलाई चाहिँ यो देशलाई चाहिने खालको शक्ति निर्माण गर्नलाई चाहिँ हामी अब हाम्रो पार्टीको चाहिँ अस्ति मात्रै पोखरामा विधान अधिवेशन भयो, त्यहाँबाट हामीले चाहिँ एक खालको चाहिँ विधान पास गरेर आएका छौँ।
त्यसमा चाहिँ अब पार्टी सङ्गठनलाई कसरी व्यवस्थित गर्ने, अधिवेशन कसरी गर्ने, लिडरसिपहरू कसरी चयन गर्ने लगायत थुप्रै कुराहरू छन्। अब हामी एकदम सही लिडरसिपको एउटा समूह चयन गरेर यो मुलुकलाई हाँक्न सक्ने खालको पार्टी निर्माण गर्ने बाटोमा हामी अब जान्छौँ। अरू पार्टी भन्दा तपाईँहरूको पार्टीले युवा र विद्यार्थीको लागि के त्यस्तो नयाँ कुरा गरिरहेको छ जसले युवा विद्यार्थी तपाईँहरूतर्फ आकर्षित हुनु वा तपाईँहरूलाई सहयोग गर्न मन लागोस्? के छ फरक भन्न त सबैले भन्छन्। अब हामीले त युवा विद्यार्थीको मात्रै कुरा गरेका छैनौँ होइन, युवा विद्यार्थीको पनि कुरा गरेका छौँ। हामीले युवा विद्यार्थीलाई गुणस्तरीय शिक्षा नेपालमै होइन, नेपालमै रोजगारी र नेपालमै एक खालको चाहिँ भविष्य देख्न सक्ने खालको चाहिँ वातावरण बनाउनुपर्छ भनेर शिक्षामा लगानी गर्ने। पार्टीमा पनि केही प्रतिशतहरू छुट्याउनु भएको छ युवाहरूलाई होइन? अनि यसमा पार्टीमा पनि हामीले 40% चाहिँ युवालाई स्थानीय निकायदेखि छुट्याउँदै आएका छौँ होइन। त्यो चाहिँ ग्यारेन्टी नै गर्ने, हामीले विधानमै ग्यारेन्टी गरेका छौँ। एउटा युवाहरूको विद्यार्थी नेताको लागि चाहिँ एकदम राम्रो अवसर हामीले दिएका छौँ, दिन्छौँ। अर्को चाहिँ अब हामीसँग सङ्गठित भएर विश्वविद्यालयमा भएको व्यतिथिहरू, क्याम्पसमा भएको व्यतिथिहरूलाई हामीले चाहिँ एकदम अब हस्तक्षेप गरेर नियन्त्रण पनि गर्छौँ। हामीले नयाँ शक्तिमा हुँदाखेरि त्यो खालको कार्यक्रम पनि बनायौँ। जस्तो विश्वविद्यालयमा त्यति बेला म विद्यार्थीको नेता हुँदाखेरि नै त्रिभुवन विश्वविद्यालयले 1300 जना चाहिँ करार शिक्षकहरूलाई चाहिँ तपाईँको चाहिँ अस्थायी शिक्षकहरूलाई थाहै गर्ने प्रक्रियामा लिएर गयो। हामीले भन्यौँ यो खुला प्रतिस्पर्धाबाट गर्नुपर्छ, किनभने विश्वविद्यालय जस्तो ठाउँमा चाहिँ यो खालको चाहिँ नयाँ फ्रेसरलाई छेकबार गरेर त्यो आन्तरिक प्रतिस्पर्धाबाट गर्ने कुरा ठिक छ, यो चाहिँ खुला प्रतिस्पर्धाबाट गरेर जानुपर्छ र त्यसलाई समावेशी बनाउन सकिन्छ, तर फ्रेस विद्यार्थीबाट या फ्रेस चाहिँ जनशक्तिबाट जानुपर्छ भनेर पनि हामीले आन्दोलनै गऱ्यौँ। त्यो आन्दोलनबाट चाहिँ त्यति बेलाको चाहिँ राज्य पक्षले या विश्वविद्यालयले त्यो सेन्टरै सारेर चाहिँ प्रहरीको चाहिँ घेराबन्दीमा चाहिँ उनीहरूले चाहिँ त्यो प्रक्रिया अगाडि बढाएको थियो कि भनेको मतलब समग्र देशको सुशासनको सवाल पनि भइहाल्यो र विश्वविद्यालयलाई को व्यतिथिहरूलाई चाहिँ अब अन्त्य गर्ने। त्यसका लागि हामीलाई युवा विद्यार्थीको साथ सहयोग चाहिन्छ र त्यसका लागि हामीले युवा विद्यार्थीको भविष्यका लागि पनि राज्यको टोटल अब चाहिँ बजेटको चाहिँ कम्तीमा 20% चाहिँ शिक्षामा लगानी गर्ने गरेर त्यो खालको सुविधा पनि दिने र समयमा विद्यार्थीको परीक्षा गराउने, समयमा परिणाम पनि निकाल्ने होइन र पासआउट भएका विद्यार्थीलाई काहीँ न काहीँबाट चाहिँ राज्यले एउटा प्लानमा इन्गेज पनि गराउने, रोजगारी पनि दिने एउटा चाहिँ एकदम व्यवस्थित खालको चाहिँ प्लान बनाएर हामी अगाडि बढ्छौँ। त्यसका लागि चाहिँ हामीले अब चाहिँ अरू पार्टीभन्दा हामी केही न केही भिन्न ढङ्गले अगाडि बढ्छौँ भनेर हामीले त्यो अपिल पनि गरेका छौँ। हजुर, अब खास गरी यहाँहरूले पनि यो युवाहरूलाई नयाँ पुस्तालाई आकर्षण गर्न सकेका देखेन। अहिले नयाँ नयाँ जुन दलहरू जन्मिरहेका छन्, पुराना पार्टीहरू, पुरानो नेतृत्व बेठिक भयो भन्ने र अहिले नयाँ नयाँ खालका पार्टीहरूमा युवाहरू खास गरी विदेशमा बस्ने, स्वदेशमा बस्ने युवाहरू बढी त्यता आकर्षित भएको देखिन्छ। अब यो विषयलाई कसरी लिनुभएको छ? ती नयाँ यहाँहरूले भन्नुहुन्छ हामी वैचारिक रूपले ठिक ठाउँमा छौँ, यो नयाँ भन्ने अन्यहरू वैचारिक रूपले स्पष्ट पनि छैनन् भनेर भन्नुहुन्छ, तर आम युवाहरू त त्यता आकर्षित भएको देखिन्छ। यो विषयलाई कसरी लिनुभएको छ? अब त म तपाईँलाई भन्न चाहन्छु, पार्टी भनेको समग्रमा त्यो खालि एउटा समूह मात्रै या मास मात्रै होइन। पार्टी भनेको चाहिँ व्यवस्थित ढङ्गले एजेन्डा विचारहरू लिएर त्यो खालको दृष्टिकोण मिल्नेहरूको एउटा समूह हो होइन। त्यसले देशलाई कसरी हाँक्ने, देशको चाहिँ एउटा चाहिँ अर्थनीति कस्तो बनाउने होइन, कुन एजेन्डाबाट डोर्याउने, यो सबै सुव्यवस्थित ढङ्गले अगाडि जानुपर्छ। तपाईँ हेर्नुभयो भने अलि पहिला साझा विवेकशील भन्ने एउटा पार्टी थियो। त्यो साझा विवेकशील भन्ने पार्टीको अब त्यो लिडरसिपको चाहिँ एउटा चाहिँ दृष्टिकोण नमिलाएको कारणले गर्दाखेरि त्यो अहिले धेरै पातलले खुम्चेर गइसक्यो नि। त्यस्तै अहिले नयाँ पार्टी आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने। यो निर्वाचनभन्दा 6 महिना अगाडि एउटा चाहिँ एउटा हल्लाबाट एउटा चाहिँ सोसियल मिडियाको प्रभावको कारणले गर्दाखेरि जनमत त आयो, तर के छ भने योसँग पनि अहिले जे काण्डहरू आउनु थाल्यो लिडर्सहरूको बारेमा, नेताहरू नै काण्डमा धेरै मुछेको होइन। किनभने त्यो खालको त्यहाँ त नेताहरूको त्यो राजनीतिमा लामो एउटा लगानी पनि छैन होइन, त्यो एउटा खालको चाहिँ समर्पण पनि छैन र त्यहाँ सही एजेन्डा विचार नभएको कारणले गर्दा अहिलेसम्म त्यो पार्टीले राजनीतिक दस्तावेज समेत ल्याउन सकेको छैन होइन। भनेपछि यो हालको एउटा त्यो भिड जस्तो मात्रै बनाएको छ, त्यो भिडको चाहिँ दीर्घकालीन भविष्य हुँदैन क्या। किनकि त्यो एजेन्डामा सहमत भएर, विचारमा सहमत भएर सुव्यवस्थित ढङ्गले एउटा चाहिँ समूह बनेर देशलाई हाँक्ने, अगाडि लाने खालको एउटा चाहिँ पङ्क्ति भयो भने त्यो पार्टी बन्छ, त्यो दीर्घकालीन ढङ्गले अगाडि जान्छ, लान सक्छ।
नत्र भने यस्तो हल्ला हल्ला आउँछ, त्यो केही समयपछि फेरि त्यो सेलाएर जान्छ। अब यसमा चाहिँ अब हामीले अब अलिक व्यवस्थित ढङ्गले जनतालाई बुझाउनु पर्छ होइन, बुझाउन खोजिराखेका छौँ, तर यो अलिक पुगिराखेको छैन होइन। त्यो बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ र हामीलाई विश्वास छ हामी यो देशलाई एकचोटि चाहिँ सही ठाउँ पुर्याउने लिडरसिप र पार्टी निर्माण गर्न सक्छौँ। यहाँहरूको अध्यक्ष डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँले भनिरहनु भएको छ म सकेसम्म एउटा वैकल्पिक धार मान्नेहरूको एउटा मोर्चा वा एलायन्स बनाउन लागिरहेको छौँ, प्रयत्नशील छौँ। 2084को चुनावसँग म वैकल्पिक शक्तिहरूको एउटा एलायन्स बनाउँछु भनेर लागिरहनु भएको छ। यसमा प्रयासहरू के भएछन्, उपलब्धिहरू के भएका छन्? अब यसमा चाहिँ निरन्तर छलफल संवादहरू भइरहेको छ। जस्तो अहिले नयाँ शक्तिहरूमा मतहरू विभाजित छ होइन, त्यो मतहरू विभाजित भएको छ, तर त्यो सबैको भावना के हो भने यो देशलाई कसरी हुन्छ एउटा खालको चाहिँ विकास समृद्धिको बाटोमा लानुपर्छ भन्ने या पुराना पार्टीको विकल्प खोज्नुपर्छ भन्ने भावना मतहरू त्यो हो। तर त्यहाँ चाहिँ हाम्रो नयाँ शक्तिहरूको बिचमा अलिकति गहिरोसँग चाहिँ छलफल संवाद नभएको कारणले गर्दाखेरि आफ्नो ढङ्गले पनि हिँडिराखेका छौँ होइन। नयाँ शक्तिहरूमा नयाँ पार्टीहरूमा अब सबै गलत छन् या त्यहाँ केही विचार छैन भन्ने कुरा होइन, खालि त्यसलाई चाहिँ के भने अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउन मात्रै अलिकति चाहिँ समस्या भएको। यसका लागि चाहिँ हामीले निरन्तर छलफल संवाद पनि अगाडि बढाएका छौँ र नयाँ दललाई हामीले अपिल पनि गरेका छौँ। नयाँ दल मात्रै होइन, अझ नयाँ स्वतन्त्र व्यक्तिहरू पनि हुनुहुन्छ। जस्तो यो काठमाडौँ महानगरको मेयर बालेन एउटा व्यक्ति जस्तो हो या अहिलेसम्म उहाँको पार्टी छैन, स्वतन्त्र व्यक्ति हो होइन। तर उहाँसँग ठुलो मत छ एउटा। त्यो मत के हो भने यो मुलुकलाई सही ढङ्गले अगाडि लानको लागि चाहिँ हामीले योगदान गर्नुपर्छ भन्ने टाइपको मत हो, या त्यो पुरानो दलहरूको विपक्षमा खडा हुने मत हो। ती सबै मतहरूलाई जस्तो यहाँ भयो, धरानमा भयो होइन, अब चाहिँ उता धनगढीतिर छ, यो सबै गरेर चाहिँ जोडेर पनि र यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामी छलफल गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भएका मतहरूको पनि एजेन्डाहरू हाम्रो मिल्यो भने हामी सहकार्य गरेर आउने चुनावसम्ममा चाहिँ यो कङ्ग्रेस र एमाले लगायत पुराना पार्टीहरूको विकल्पमा एउटा शक्तिशाली एउटा चाहिँ अर्को नयाँ पार्टी खडा गरेर हामी अगाडि जानुपर्छ भन्ने लाग्छ। अब लगभग हामी कुराकानीको अब अन्त्यतिर पनि जाउँ। अब भावी दिनमा यहाँहरूको पार्टी नेपाल समाजवादी पार्टी नयाँ शक्ति कसरी अगाडि बढ्नु लाग्यो? अब हामीले चाहिँ पहिला केही गल्तीहरू गऱ्यौँ होइन, जस्तो हामीले पुराना पार्टीहरूसँग चुनावी तालमेल गर्ने होइन, कतिपय बेला ध्रुवीकरण एकता गर्ने पनि गऱ्यौँ होइन। त्यहाँनिर चाहिँ हामीले के सोच्यौँ भने हामीले वैकल्पिक एउटा चाहिँ विचारको हिसाबले सोच्यौँ। पुँजीवादी धार र साम्यवादी धारभन्दा अर्को विकल्पमा हामीले समाजवादी धार बनाउनुपर्छ भनेर हामीले केही अब दलहरूसँग सहकार्य गऱ्यौँ। अब त्यसमा हाम्रो कमी कमजोरी भयो, त्यो कुरा हामी जनतालाई बुझाउन पनि सकेनौँ र जनताले चाहे जस्तो ठ्याक्कै नयाँ जस्तो पनि बन्न सकेन। त्यो हुनाले अब हामीले यो सबै कुरा बुझाएर हाम्रो विचार एजेन्डालाई एकदम स्पष्ट ढङ्गले जनता बिचमा लगेर र अब अधिवेशनबाट राम्रो लिडरसिपको टिम चयन गरेर धैर्यताका साथ होइन कार्यक्रमहरू बनाएर अगाडि बढेर चाहिँ मलाई लाग्छ अबको चाहिँ आउने चुनाव त्यसपछि अर्को चुनावसम्म पुग्दाखेरि चाहिँ हामी बलियो शक्ति बन्ने ढङ्गले विचार कार्यक्रम लिडर त्यो पार्टी हामी सबै ढङ्गले अब चाहिँ खडा गरेर अगाडि बढ्छौँ। अरू हाम्रो दर्शक वृन्दबिच यहाँले थप के लानुपर्ने छ कि? अब म चाहिँ यहाँहरू सबैलाई दर्शक वृन्दहरूलाई यहाँको मिडियाबाट म के अपिल गर्न चाहन्छु भने हाम्रो मुलुकमा अहिले राजनीतिको जुन एउटा खालको चाहिँ सङ्कट जस्तो छ, यो राजनीतिको एउटा सङ्कटलाई हामीले अब समाधान नदिएसम्म हामीले देशमा विकास समृद्धि या अवसरहरू त्यस्तो केही प्राप्त गर्न सक्दैनौँ होइन। अहिले पुराना पार्टीहरूबाट यो खालको नेतृत्व यो देशलाई अगाडि बढाउन सक्ने नेतृत्व अब छन् जस्तो मलाई लाग्दैन, किनभने उहाँहरू एकदमै त्यो सत्ता शक्तिको वरिपरिबाट एकदमै त्यो समय मात्रै गुजारा गरिराख्नु भएको छ। हामीले हाम्रो पार्टीले जस्तो यो सङ्घीयतालाई ठिक ढङ्गले यसको सीमाङ्कनदेखि लिएर यसको चाहिँ कार्यक्षेत्रदेखि लिएर सङ्घीयतालाई एकदम व्यवस्थित गर्ने, यस्तो भद्दा खालको सङ्घीयता होइन होइन। अनि त्यस पछाडि स्वाधीनताको विषय अनि समृद्धिको बाटोमा जाने, यी सबै गरेर समृद्धिको बाटोमा जान्छौँ। त्यस पछाडि हामी चाहिँ एउटा चाहिँ समुन्नत समाजवादको चाहिँ एउटा चाहिँ आधार तयार गर्दै यो मुलुकलाई चाहिँ हामी अगाडि लान्छौँ। त्यसका लागि सबैले साथ दिनको लागि हाम्रो पार्टीको तर्फबाट
हार्दिक अपील गर्दछु। हजुर, हस् त रूपनारायण श्रेष्ठजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद र हाम्रो च्यानलको तर्फबाट हामी आभारी पनि छौँ। हस् त दर्शकबिन, म केशव अर्याललाई पनि यो सान न्युजको विशेष कार्यक्रम सान विशेषबाट बिदा दिनुहोस्। नमस्कार। हजुर, हस्, धन्यवाद, नमस्कार।